नदी छेउमा नै मानव सभ्यता उत्पत्ति भयो रे। त्यसै त मान्छे नदीसँगै बगिरहेको छ। जीवन दिने पनि नदी, जीवन लिने पनि नदी। अबका केही अङ्कमा हामी मान्छे र नदीका कथा भन्नेछौँ। पूर्वी नेपालका कोशी, कमला र बागमती नदी सेरोफेरोका कथा। आज कोशीको कथा। काठमाडौँ नजिकैको साङ्गा पूर्वदेखि सिक्किम छेउको फालेलुङ पश्चिमसम्मको पानी कोशीमा मिसिएको हुन्छ। तिब्बतदेखि आउने नदीहरू पनि कोशीकै धारमा मिसिएका छन्। कोशीका हाँगाबिङ्गाले लामो यात्रा तय गर्दा यसले थुप्रै खेतका माटो र थुप्रै किसानका पसिना पनि पखालेको हुन्छ। कतै भीर, कतै समथर, कतै गाउँ, कतै जङ्गल, कतै जाडो, कतै गर्मी, कोशीले थरी थरीका भूगोल छाम्दै हिँड्छ। मान्छेका चालचलन र रहन सहनमा गाँसिँदै हिँड्छ। धरान नजिकै चतरामा आइपुग्दा कोशीको स्वरूप फेरिन्छ। समथर फाँटमा जता मन लाग्यो उतै फिजिएर कोशीले विशाल रूप लिन्छ। कोशी ब्यारेजसम्म आइपुग्दा कोशी नदीले हजारौँ बिघा जमिन सिंचित मात्रै गरेको हुँदैन, हजारौँ मानिसलाई उठीबास पनि लगाइसकेको हुन्छ। ब्यारेज छेउछाउका सिमसार बर्खायाममा चुर्लुम्मै डुबेका हुन्छन्। यी सिमसारका छेउछाउ बस्नेहरू डुङ्गा चढेर घाँस काट्न जान्छन्। हामी पनि उनीहरूको साथ लाग्यौँ। मेरो नाम पुनम देवी मुखिया हो। मुखिया हो, माछ मार्ने। ए, मुखियाहरू पनि माछा मार्ने। मलाह भन्छ नि, एउटै हो। एउटै हो। अनि तपाईँको घर चाहिँ कता हो त? यहाँ छ, बानकता। तपाईँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ? कुन देश जानुभएको छ? कतार। कति भयो त विदेश जानुभएको? तिन साल। अनि आउनु भएको छ कि छैन? हुन्छ। अनि तपाईँको बुढा पनि विदेशमै हुनुहुन्छ? कुन देश जानुभएको त? मलेसिया। मलेसिया, उहाँको कतार, तपाईँको मलेसिया। कति वर्ष भयो नि? 6 वर्ष भयो। अनि छोरीहरू पढ्छन् तपाईँको? सबैलाई बोर्डिङ राख्नु भएको छ? राजुल चाहिँ कतिमा पढ्ने नि? 5 तिमी पनि एउटै स्कुल हो? म तिमी बोर्डिङमा पढ्छौ। अनि तपाईँ यस्तो डाउ लिएर सप्तकोशीमा पनि जानुहुन्छ? हुन्छ, लकडी हान्छ। त्यहाँ लकडी लिन जानुहुन्छ? यस्तै डाउ लिएर? ए, पानीमा खस्यो भने पौडी खेल्न आउँछ? अलिकति बुझ्छ, म पनि अलिकति बुझ्छु।
घाँस काटेर फर्किँदा साना बहिनीहरूले कोका फुलका माला उपहार दिए। बर्खामा गाउँघर नजिकै यसरी घाँस काट्न पाइन्छ, तर सुक्खा मौसममा घाँसको खोजीमा उनीहरूको दिनै बित्छ रे। कोसीको अड्डेम छ, यो ब्यारेजको अड्डेम छ, सबै धानै हो, बाढी आउँछ आउँछ, पुरा यहाँ तक पानी थियो, यहाँ तक पुसदेखि बाढी लाग्छ नि। उतराही राज से जब एलै एक नटिनिया रे जान, अरे जान बैठी रे गेले चांदा ना बिरचिएल रे जान। मध्य बर्खामा कोसी ब्यारेज छेउछाउ मानिसहरूको मेला नै लाग्ने गर्छ। कोसीको उर्लदो भेलले बगाई ल्याउने दाउरा मुढाहरूले यहाँका मानिसलाई रोजीरोटी दिने रहेछ। जोखिमको पर्वाह नगरी साना दाउरा बटुल्नेदेखि डुङ्गा चढेर पर परसम्म ठुल्ठुला मुढा खोज्नेहरूसम्म भेटिन्छन्। कोसीमा माछा मार्छ अनि दौरा मार्छ, त्यो सधैँ दिन कोसीमा खटेर कमाई गरेर खान्छ। हाम्रो नाम हो सूरज कुमार मण्डल। मेरो चाहिँ पृथ्वी मुखिया। त्यही कोसीमा दौरा तौरा छान्छु, सिजनमा चाहिँ दौरा, त्यही दौरे छानेर अनि बेच्ने हो। बेच्ने नौको हजार रुपियाँ दिन्छ, हजार दुई हजार पन्ध्र सौ काठ अनि सिसो सिसो अनि सकुवा पायो भने बिस पच्चिस हजार भइहाल्छ। जति पानी आउँछ त्यति कमाइ हुन्छ, जति पानी आउँछ नि थाहा भइहाल्छ नि त। अब एक लाख पानी आउँछ, दुई लाख पानी आउँछ, हामीले थाहा पाउँछ। जेठ भाइ ए हरि धाइ घर मे हरि रोएला ढेरक पकड़ी जेठ भाइ। कोसी र त्रियुगा नदी छेउ फतेपुर नजिकैको यो गाउँ चाहिँ नदीदेखि बारम्बार तर्सिन्छ। पहाडमा पानी पर्दा र आकाशमा बादल लाग्दा पनि यो गाउँमा खतराको साइरन बज्छ अनि गाउँलेको मनमा डरको। इमर्जेन्सी जब बाढी आउँछ नि, ओभरफ्लो भएपछि सबैले भाग्ने यो एउटा माध्यम साइरन, यसरी यो वार्डभरि चाहिँ चल्छ। यहाँ मान्छेहरू अब बाढी चाहिँ बाँधलाई नाघिसक्यो भनेर चाहिँ भाग आफ्नो सुरक्षित ठाउँ। भागेर आयो क्या मान्छे, कट्दै ल्याए नि त कोसीले 1800 सालमा आएर यहाँ बसेको हाम्रो बाजेहरू। गाउँ नै सर्दै आयो, पहिला कहाँ थियो रे गाउँ? जङ्गलमा पर्छ। अब तपाईँ यो सप्तरीको सिमाना त झन्डै झन्डै तपाईँको बिच टापुमा पर्छ नि त। यो हामीले पुरै यो जुन जुन पलार देखिन्छ नि, यो सब आबादी जग्गा हो, लम्बडी जग्गा हो यो। अनि के हो यो परको साल यो बाँध भत्क्यो, बाँध सबै ल्याएर बल्ब थुपारिदियो, अब कसरी रोप्नु त्यसलाई? बलौटै बलौटा छ त पुरै। लगभग हाम्रो यो चौधरी टोल 40 घर लगभग छ। विदेश त धेरै जस्तो छैन, कमै छ। अहिले भर्खर अब दुई चारजना केटाहरू उता आसामतिर गयो बिजुली पावर हाउसमा, कता कता गएर काठमाडौँतिर गएर काम गरेर खाने त हो नि, सरकारी जगेर खाने मान्छे नै थिएन यो टोल। अब यो भनौँ तपाईँ कुहिएर जाने चिज हो, यसलाई कर्मी भन्छौँ यहाँ। आर्मीहरू काट्नु जाँदाखेरि अब उनीहरूले आर्मीहरू आएर कचिया खोजिदिन्छ, घरि के गर्छ के गर्छ। यो दाउरा बाल्ने यसलाई सुकाएर कति यो काट्यो भने आगोमा यो भन्दा तपाईँको 10 गुणा बढी हुन्छ, यो काटेको फाइदा हो नि त।
उनीहरूले भन्छ नि हाम्रो जनावर चरा चुरुङ्गी बस्छ अरे काट्नु मिल्दैन भन्छ भयो अब गोरु गाडी हो नेपाली भन्छ अब गाडी भन्ने आयो त नभए गढी गढी यसको टुक्रा टुक्रा छवटा टुक्रा हुन्छ क्या यसमा रेडियस यस्तो काटेर मिलाएको हुन्छ यसलाई फेरि लटर पटर काठले हुँदैन यो धेरै बलियो काठ चाहिन्छ यसलाई पुरा यत्रो हम्मरले ठोक्नुपर्छ काठको हम्मरले फुट्नु भएन त्यो कतै काँटी किला लाग्दैन यसमा यो सिँगै सिँगै काठ वार परे अनि अहिले पनि बन्छ यो बन्छ बन्छ कहाँ यो बनाउने मान्छे कहाँ हुनुहुन्छ त त्यही हो तपाईँ नै हो यो बारीमै यो घर बङ्गेको यो बारीमै हो एकपाटे हो त क्या भाँसिएछ यहाँबाट हेर्नुहोस् अब दृश्य यो घर कसरी बाँच्यो त ल हेर्नु यहाँनिर सोलार थियो सोलार सोलार सबै लडाएर लग्यो बारीले यही यही बाँच्नेर भत्किएको थियो बाँध के बाँध त्यही हो बारी आयो भने त्रास यो बाँध चाहिँ केही हुनु भएन यो बाँध नभए यो हामी त अहिले पनि पारी बोक्थ्यौँ यहाँ बाढी आउँदाखेरि नि सबै आफ्नो आफ्नो बोराहरूमा सबै लुगाफटा यताहरू सबै तयार रेडी पारेर राख्छ भाग्नुलाई केही समय पहिलेको बाढीको पीडादायी सम्झना यो गाउँले अझै भुल्न सकेको छैन घरमा बाढी पस्दा देब्री मुखियाकी बुहारी छ दिनकी सुत्केरी थिइन् भात खाने उपाय पनि थिएन बोरा बोरा चौर राख्नाले कुटाएको सो चेल गेले जाल एक बोरा कस्नरी यो सो चेल गेले बोरे चेल जे भाँसल ओते पानीमा यति पानीमा केन जिबे पक्रेन धान पनि बगेर गयो हाम्रो बरिया सुत्केरी रे यी बच्चा कहीँ टाल सुत्केरी छ दिन मात्रै भयो भाग्न त बाटो थिएन कता भाग्नु भनेर त्यस्तो थियो हामीहरूको त कहाँ भाग्नु सोध्नु न उनीहरूलाई यो बगार लगे के थियो के पनि थिएन फेरि बनाएको हो यो लगेको थियो बगार सबै थियो यहाँको त लगिहालो पोखरी सोखरी सबै लग्यो हेर्नु नि बालु के गरेर यहाँ पहिले पोखरी खनेको थियो माछा पनि पारेको ठुल्ठुलो माछा यत्रो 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 मोटो माछा सोध्नु न कत्रो कत्रो माछा थियो यिनीहरूलाई सर्पक त लौरो यत्रो लिएर मेरो छोरा यता बसे हुनु त कताबाट पस्छ सर्प कताबाट के हुन्छ मलाई छोरा फेरि रुन पनि नदिने रुनु हुँदैन आमा जानुहोस् जाओस् नरुनु नरुनु किन म त मैले त के भएको थिएँ त्यस्तो बेलामा सबैको गयो सबैको के गयो मेरो भन्दा त कसैको पनि गएको थिएन गयो भने गयो त अब रोएर फर्किन्छ त्यस्तो भनेर नरुनु भनेको आहे कामा से आए ला विदेशिया कहाँमा कने जाए हो हारे कबुने नगरिया तोरा रे नदी छेक्न बनाइएको बाद नदीले नै भत्काइदेला कि भनेर गाउँलेहरू चनाखो भइरहन्छन् दिनभरि कोही न कोही बाँध हेर्न पुगिरहेकै हुन्छन् यसले पनि यता पानी पस्न नदिएर उता फर्काउँछ नि त धेरै काम गर्छ यसले पनि बिजोग पस्छ त यहाँ त बाँध फुट्दाखेरि नि त यता खेत हेर्नु आएको थियो एकजना अनि ऊ यता यता आएको थियो त्यो बाँच्नेर बाँध फुटेर गइगयो अब यता पनि बाढी छ उता त फुटेर बाढी भइहाल्यो हतार हतार बिचरा पढेर गऱ्यो यो रुखमा चढ्यो थियो अनि सेफ्टी ज्याकेटहरू दिएको छ नि त त्यो ज्याकेट लाएर अनि पौडी खेलेर आएर त्यो मान्छेलाई अनि बोकेर लग्यो त्यो सानो सानो ड्यामले धेरै काम गरे क्या अलिकति बाँकी थियो यसपालि पनि बनायो त्यहाँ सबै हाम्रो नम्री जग्गा हो यो जाए
यहाँका किसानलाई खेतबारीको अन्न जोगाउनै गाह्रो। खेतमा पाकिसकेको बाली घर नभित्रिएसम्म जनावरको हुन्छ कि बाढीको हुन्छ कि आफ्नै हुन्छ टुङ्गो हुँदैन। अब खोइ अब यहाँ जनावरहरू पनि धेरै हालिदिएछ, अब दुःख दिन्छ, बाख्राको गोइल तानेर खाइदिन्छ। त्यो अब यहाँ त कोसीको छेउमा बस्यो भने त माछा साछा यसो घुँडी सुँडी त टिप्न जान्छ नि मान्छेहरू, बुहारीको हात गोइल चेप्दैछ झन्डै बिजोग छ यहाँ त। बाख्रा अस्ति गोठाला तिर आएर झम्टेर लगिटाले लग्यो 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 भन्दा भन्दै लगिसक्यो गोइल, यति यति पानी छ त्यहाँ अब मान्छे मर्नु जान्छ, ऊ डर छैन। अब सान्ताना यो के अरे तपाईँको यो गाईको बाछाहरू पनि पक्रिनु बेर लाउँदैन, त्यसको अब बानी बसिसक्यो नि त त्यो खाने बानी धेरै दुःख छ। तर हात्ती त फेरि दुःख दिन्छ त्यतिकै, सबभन्दा त अरू जनावर त मानौँ धेरैजना मिलेर खेलाउनु पनि सकिन्छ, तर हात्तीलाई त खेलाउनु सकिँदैन, टेर्दैन, धेरै बेरसम्म हल्ला गर्दा गर्दा आगो सागो बाल्दा बल्ल बल्ल हट्छ, नभए त त्यसलाई हाँक्नुलाई अब ढ्याङपट्याङ हुनु पऱ्यो, ढ्याङपट्याङ हामीसँग छैन। अब अहिले धान तपाईँको अब खानेवाला भइसक्यो त, अब हिउँदो बाली रुँगेर पनि सकिँदैन, त्यत्रो बगल आउँछ त अनि नभए मुसुरीको दाल तपाईँको यो तोरी भयो यो आलस भन्ने त्यो पनि हुन्छ, सरसोहरू हुन्छ, गहुँ गर्थ्यौँ अहिले त सब बन्द। चताराबाट तल कोसीका भङ्गालाहरूले टापु बनाएका छन्, कोसी टप्पु, चराचुरुङ्गी र जनावर रमाउने ठाउँ। कोसीटप्पु छेउछाउका कञ्चनरूप, फतेपुर, प्रकाशपुर लगायतका गाउँहरू जङ्गली जनावरसँग अभ्यस्त भइसकेका रहेछन्। गाउँलेको सधैँको चिन्ता, जनावरबाट बाली कसरी जोगाउने। यहाँ समस्या भनेको छ त्यही हो, यो जङ्गली जनावरले यति सताउँछ यति सताउँछ। अब त्यो सिमेन्टीको वाल उठाएर जाली राखेको छ, त्यो जालीको थुतुनोबाट टट्टै त्यो थुतुनो बदलको छिरेपछि आइहाल्छ नि, एक क्विन्टलदेखि लिएर दुई क्विन्टलसम्म त्यो बदल छ। सबैभन्दा ठुलो क्षति भनेको सर हात्तीले र गाईले भन्दा पनि बदल, धान खाएर केही राख्दैन, मकै खाएर त्यस्तै मार्न पाइँदैन, अनि जङ्गली गाई त्यति नै आउँछ, रातभरि रुङ्नु पऱ्यो बसेर खेतैमा। यहाँको सिस्टम नै त्यही हो सर, एक दुई बिगाको धान त दुईवटा हात्ती भिड्यो भने एकै रातमा सबै खाइसक्यो, एकचोटि रातभरि खेदेर यता मास्तिर माथिल्लो जङ्गल पठाएको अनि यहाँ मकै थुपारेको थियो सर, अनि दुईवटा हात्ती एउटा हात्ती यहाँबाट घोडा मारेर यहाँभित्र छिरि गएछ, यहाँभित्रै छिरेछ, एउटा यहाँ बिराखेको ठुलो चाहिँ बाफे बाफ। अब के गर्नु, बाहिरबाट नसुध्रेछौँ, हाम्रो सिरानी तान्छ। अनि यहाँ सोलर फेन्सिङ गरेको छ, नयाँ नयाँ हात्तीहरूले सोलर फेन्सिङ छुन सक्दैन, अनि तल जाली गरिदिएको छ नेपाल सरकारले, गर्न त यहाँको जनतालाई राम्रै गर्न खोजेको छ सर, तर अब हामीहरू यहाँका जनताहरूले पनि अलिक नबुझिरहेको जस्तो पनि बुझिन्छ कि, दाउरा चोर्ने घाँस चोर्ने मान्छेहरूलाई अब यहाँबाट पस्नु हुँदैन, ठाउँ ठाउँमा गेट राखिदिएको छ, त्यो गेटबाट नभएर फाल्टो ठाउँबाट पनि प्रवेश गरेर त्यो हाम्रो लगाइराखेको गरिराखेको सब चाहिँ बिगारिदिएर गर्छ। रे कहाँ माही बोले दैबारे हाथी जोडा। गाउँमा हिजो राति मात्रै हात्ती घुमेको थियो, आज गोठालाहरूको गफको विषय यही छ। हात्तीहरू लडी लड्नु परेछ, स्विच भित्र राख्नु पर्ने क्या बत्ती, त्यो हतार फतार बाहिर निक्लेर गर्नु हुँदैन, पो पर हाम्रो वहाँ धान लिएर गए हात्तीले मसे क्या, कस कसो गरेर अनि बत्ती बाले नजा नजा भन्दैछन्, अनि बत्ती बाले भित्रको बाल्दै आएर अनि बाहिर निक्लेर बाले भरे, अनि बालेपछि एउटा बोरा त लिएर हिँडि गए, कम्ती बिजोक्त हुन्छ र। पहिले मैले जान्दाखेरि छ घर बसोबास गर्नुहुन्थ्यो, छ घर मात्रै हुनुहुन्थ्यो, यो सबै रारी घारी मात्रै थियो, यहाँनिर सुँगुरे काँडाहरू हुन्थ्यो, अनि पछि पछि बिस्तारै बिस्तारै बस्ती बढ्दै गयो, पाहाडतिर मान्छे यतै खनियौँ, अनि अहिले हामी यहाँ लगभग 75-80 घरको घरधुरी सङ्ख्या छौँ। अब हिजो आज पनि
मकै अर्थात् धान पाक्ने बेलामा हात्ती हात्ती आउँछन् होइन अब हात्ती आउँदाखेरि केले छेक्ने त हामीले हात्तीले बत्ती अन गर्ने अनि डाङडाङ्गा नुनु हल्ला गर्ने कराउने कहिले शङ्का फुक्छौँ कहिले नाङ्ग्रो ठडाउँछौँ होइन यता केरा खेती यो 4-5 सालदेखि लगाएको हात्ती आउँछ तोड्छ त के गर्ने हात्तीले के गर्ने पहिला हात्ती थिएन एरियामा 5-7 सालदेखि कोसी कटानसम्म हात्ती आउनु लाग्यो उता जङ्गलमा बस्छ अनि राति आउँछ अब 1-2 घन्टा पछाडि आइहाल्छ केरा खाँदैन हात्ती के त्यो लडाइदिन्छ मात्रै खाँदैन केरा धान गहुँ मात्रै खान्छ यताबाट गएर फेरि यता गाउँमा पनि घुस्छ गाउँमा घर सब तोडेर खान्छ हाथी बाजार तीर बेनी में देखे कि घोड़ा बाजार सीतामढ़ी में बैला बाजार सतपुरवा में देखिए पारा बाजार गौशाला में पूर्व पश्चिम राजमार्ग बाट दक्षिण तीर हनुमान नगर आसपास का गाउँहरू भने बर्खायाममा चुरलुम्मै डुब्छन् यहाँ त बाटो नै नदी बनिदिन्छ दाउरा घाँस मेलापात गर्न डुङ्गाको विकल्प छैन अनि सबैसँग डुङ्गा कहाँ हुन्छ र सधैँझैँ यसपालि पनि यहाँका खेतहरूमा बाढी पस्यो रोपो बगेपछि कतिले दोहोऱ्याएर रोपाई गरे कतिले त तेहेऱ्याएरै पनि घर जाने बाटो नै खोलो बनेपछि पानी भित्रै बाटो खोज्दै हिँड्नु पर्ने डोमी मुखिया साँझ पर्ने बेलामा पानीमा डुबेको बाटो खोज्दै आधा शरीर डुबेर घर जाँदै थिए गहिरो छैन नि डुब्दैन ए अनि तपाईँ कहाँ जान लाग्नु भएको छ सगरपुरा अनि किन यो बाटो जान लाग्नु भएको छ ए उताबाट जाने बाटो छैन यो बाटो जाँदा नि डुबिन्छ होला नि त डुब्दैन कहाँ गएर आउनु भएको त भीमनगर छ अनि यो सबै धान रोपेको यो पनि धानै हो तपाईँको पनि खेत यस्तै भएको छ सबै डुब्यो खेतमा अनि घर चाहिँ के गर्नुहुन्छ नि तपाईँ सधैँ माछा मार्ने काम हो राम्ररी जानु छ है यसरी दुःख गरेर हुर्काएको धान बाली काट्ने बेलामा असोज कार्तिकमा अचानक बाढी आयो बेमौसममा पानी परेपछि तिरहुत कञ्चनरूप आसपासका किसानहरूले फलिसकेको अन्न घरभित्र आउन पाएनन् हरे गाम घर में बसे
दै बारे लबिधानी। कोसीले मलिलो बनाएको खेत र हरिया चौरमा यहाँका किसान आश्रित छन्। कोसी वरपर धेरैको खेतीपाती नै गाई भैँसी हो। कति से बझैबै दै बारे हाथी जोडा, कति से बझैबै माजुरे हो, हारे कति से बझैबै दै बारे। ताली ताली मान खोलते माल है, ढ्याङ बानिया ढ्याङ ढ्याङ देने जो खोल गाड़ी को गई धान में भागे छे, धान खेत है गिरहत के त गिरहत हमरा पकड़ते न ओकरा नै ढेंग बांध के ल जेबा धान जकर खेत है त ई दुईटा चारटा चरेबे त एके दिन गिरहत ले लेते मारते हमरा मारते धान खाइ दे भने देखि मान्छेहरुले गुठन पैसा लिन्छन जरिवाना भनेको गाउँभरिका गाईवस्तु भेला पारेर गैबारहरू दिनभरि कोसीका बगरै बगर डुल्छन्। हम दलित गैबार दलित पासमन तपाईको गैबार हो? हाँ गैबार हो। ए गैबार नि भन्छ? हाँ हाँ गैबारी गैबार नि भन्छ वन जाइ छ न दाइलाई चाहिँ गैबार गैबार हाँ। अनि गैबार नि को नाम के हो? सीता देवी पासमन। अनि गैबार को नाम चाहिँ? राम प्रसाद पासमन। राम र सीता कति मिलेको जोडी हैन? राम सीता त भगवान को जोडी हो नि हैन? सुका छ त राशि त मिल्ले आ सुका भेले हां मन आनन्द छ। मन आनन्द छ। कति वर्ष भयो गाई चराउन थालेको? 5 साल चरेले। 5 साल ससुर चराइ थला ससुर छोड देलका न त हम 5 साल से चराइ छ। के दिन छन् गाई चराको? धान धान। कति धान? 1 मन। 1 मन? 1 महिनाको? 12 महिनाको। 12 महिनाको? हां। ए अनि पैसा नि दिन्छन् कि? 1000। 1000 एउटा गाईको? हां। तपाईको 50 वटा छ? हां। अनि 1000 दियो भने वर्षको 50000 भयो? हां। दुई व्यक्ति धान आयो भने 50 मन आयो वर्षको? हां। धान देतै त यो धाने आ पैसा देतै त 1000 टका देतै न त 12 महिना एकटा ग्या चरा देबे। ए खिया पी के बराबर खाना पिना ठिक हुन्छ? हुँदैन हुँदैन पुग्दैन खाना पिना हुँदैन। कहाँ देखै छी है? कहाँ देखबे नै करै छी भाग गेले गया कि ओतौ गोज होइ छलै डगर पर के भए छ गया एकटा भाग गेल एउटा गाई भाग्यो। अनि कसरी थाहा पाउनु भयो त यत्रो गाईमा एउटा गाई भाग्यो भनेर? थाहा पाबै छी। यो कुन घरको कसको गाई हो नि चिन्नु हुन्छ तपाईले? कसरी सबै चिन्हि छी सब दिन चराइ छी त नि चिन्हबै सब दिन खिबै छियै सेवा करै छी त नि चिन्हबै गाईले नि चिन्छ परचाईवाली दीदी के नसीबा के नसीबा एकटा छ दिनेश के एकटा भागवत के हम केना नाम देबे। वर्षा महिना वर्षा होइ छ न ओते बैर ओ बैरमे हेल के ल्या जाइ छी आ नै खोलबी न त गिरह चल जतो झगड़ा कर अंगना आइ खोल धान दे छौ मंगनिया खोल जल्दी त फेर खोल के आनै छी बैरहे बैर बैरहे बैर खुल्ले खुल्ला बगरै बगर खोलै खोला लिएर जाने अनि उपरमे जाइ छ त घाँस छ उपरमे यता छैन? हाँ छैन लत्ती फत्ती खाइ छै लत्ती फत्ती छ न लत्ती फत्ती खाइ छै घाँस पखा पुकीके घाँस खाइ छै
पहिले पहिले गाउँ वरपर चरनको दुःख थिएन। कोशीभन्दा अलि ओर रहेको महुली खोलाले यहाँका घाँसे मैदानलाई बगर बनाइदिएपछि गाईबस्तु चराउनेहरू अचेल टाढा टाढा चुरेफेदसम्म पुग्नुपर्छ। जङ्गलमा अनि यसरी गाईबस्तु चराउन दिनभरि हिँड्ने, अब कति बेला घर फर्किने? 8 बजे रहेछ राति। अनि दिनभरि पानी कहाँ खाने? खोलामा ऊ पानी चलेछ न, यहाँ पानी पिउ। आफू बोकेर नल्याउने घरबाट? कता सक्बी सक्बी सकिँदैन सक्दैन। पानी यता यी छता तान्बै कि पानी बोक्बै कि माल हाँकबै। तोरेसन बेटी छ हाम्रा दैया 4 गो, 9टा नाति नाती 9टा। त बेटीके बियाह केलियै त एकटा बेटीमे 7 लाखके टका खर्च भेलु। दाइजो देखो देलियै, सोना देलियै, लड़काके औँठी बनाके देलियै, देहे देलियै, कुर्सी पलङ्गरी ड्रेस अनला तोसक तकिया बीत बर्तन सब। हाँ, घरवला विदेश से चलि अयलै घुरि के, कर्जा भए गेलै, ऋण कर्जा तऽ कतऽ से सधेबै। दाइ विदेश जानु भएको? हाँ, 6 महिना मात्रे रहलै, 6 महिना लोकके कर्जा उठेलै, कर्जा भए गेलै तऽ घुरि के चलि अयलै, तऽ आब कथी खेबै घरमे, बेटी के कथी लऽ कऽ बियाह करबै? बिरामी भएर फर्किनु भयो 6 महिनामै? 6 महिनामै फर्किनु भयो दाइ? कुन देश जानु भएको थियो नि? कतार गेल छलै। के काम गर्नु भयो उता गएर? यी झारू बहारू के। अनि आफ्नो चाहिँ गाई छैन एउटा नि? माल छैन, कतसँ पोस्बै, पैसे नै छ। अरूको मात्र चराइदिने हो? हँ, बहारमा बैठै छ, एउटा टोइलेटो नै छ, बहारमा बैठै छ। घरमा टोइलेट पनि छैन? छैन।